ल हेर्नुहोस् यो पानी ट्याङ्कीलाई, यो पानी ट्याङ्की कति कति असुरक्षित भएछ। चारैतिर जङ्गलले घेरेछ, यहाँको जब शरणार्थीहरू सरेर बेलायटु कता अमेरिका पुगिसकेका छन्। घरिघरि सम्झिँदा दुःख लाग्छ, यी पानी ट्याङ्की कति धेरै असुरक्षित छन्। कसै मान्छे आएर बिसालिदियो भने सम्पूर्ण सेक्टर ई र एफका सम्पूर्ण बासिन्दा मर्न चाहन्छ। त्यसैले गर्दा यहाँका सम्पूर्ण मानिसहरू सरेको कारणले गर्दा यो पानी ट्याङ्की असुरक्षित भएको। कतिपय मानिसहरू यस ठाउँबाट अमेरिका सरिसक्यो भने कतिपय मानिसहरू यस ठाउँबाट डराएर खाली भएको कारणले गर्दा बेलायट उत्री सर्ने हुनेहरू बाध्य भएको छ। हेर्नुहोस् यी सेक्टर एप हो, सेक्टर एप अहिले तपाईँले यसबाट हेर्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ। पुरा यो सेक्टर एप जङ्गल भइसकेको छ, सेक्टर एपको मानिसहरू कोही पनि छैनन्। अहिले सेक्टर एप पुरै डिस्ट्रोय भइसकेको छ। र हेर्नुहोस् अब हाम्रो सेक्ट्रीको सिरन, सायद त्यो सेक्ट्रीको सिरन अहिले तपाईँहरू त छक्कै पर्नुहुन्छ। सेक्ट्रीमा घर अहिले 30-40 घर मात्रै छ। उहाँका सबै मानिसहरू कति अमेरिका गए, कति सारेर मेहनत जति पनि लस भइसकेका छन्। सायद अहिले सेक्ट्री राखेको नाममा एउटा जङ्गलै मात्रै बाँकी छ। अहिले यी जङ्गल यी सेक्ट्री राखेका ठाउँमा घर घरेरीमा गाईबस्तु चराउने चरण भएको छ। जम्मै जङ्गलले घेरिएका छन्। हरियो हरियो सागपात र घरको नाममा एउटा घरेडी मात्रै छन्। सागसब्जीको दुःखले गर्दा कतिपय हाम्रो भुटान सनाथी दाजुभाइ दिदी बहिनी आमा बुवाहरू सागसब्जी खोज्न अहिले यी खाली ठाउँमा आउने गर्दछ। ल हेर्नुहोस् त, पहिले यो क्याम्पमा कति सब्जीको अभाव हुन्थ्यो। अहिले जब यी खाली घरहरू छन्, यी खाली घरहरूमा पहिले रोपेका सागसब्जीहरू अहिले मान्छेहरू टिप्न धेरै जस्तो सेक्टर इराएफको सिरानमा आउने गर्दछ। सायद अहिले ती मान्छेहरू सरेको कारणले गर्दा होला साग र सब्जीको दुःख त्यति अहिले हुँदैन। हेर्नुहोस् सेक्टर इराएफ पुरा अहिले जङ्गल भइसकेको छ। सायद अहिले घर घरको एउटा चिनो पनि छैन, घाँस काट्ने घाँस काटिरहेछ, सागसब्जी रोप्ने सागसब्जी टिपिरहेछ। Thank you.